चितवंग जिला क्रिकेट संघ को आयोजना में भोलिदी चार जिला सम्मिलित भिजिट भरतपुर दुई हजार चौबीस क्वाड्री टी क्रिकेट सिरिज प्रतियोगिता हुने भएको छ संघले नारायणगढ पुलचोक स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना खेल मैदानमा यही मंगिर चौबिस गतेदेखि सताइस गतेसम्म प्रतियोगिता आयोजना गर्ने जानकारी गराएको हो प्रतियोगितामा चितवन नवलपुर मकवानपुर र पर्सा गरी चार टोलीको सहभागिता रहनेछ प्रतियोगिता सिङ्गल राउन्ड लिकका आधारमा खेलाइनेछ प्रतियोगितामा हरेक जिल्लाका टिमले तीनवटा खेल खेल्ने जनाइएको छ अङ्ग तालिकाको शीर्ष दुई स्थानमा रहने टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछन् विजेता र उपविजेता टोलीलाई ट्रफी मेडल र प्रमाण पत्रको व्यवस्था गरिएको संघका अध्यक्ष सुदीप पियाले बताउनुभयो यो प्रतियोगितालाई आगामी वर्षमा नियमित रूपमा चारवटा जिल्ला मिलेर नै आयोजना गर्दै लैजाने योजना रहेको उहाँले बताउनुभयो चितवन जिल्लाले जिल्लाका उत्कृष्ट खेलाडीहरूलाई समेटेर जिल्ला टिम निर्माण गरेको संघका सचिव सुरज गेवालीले बताउनुभयो लामो समयसम्म निर्माण कार्य रोकिएको रङ्गशालामा संघले आफ्नो व्यवस्थापनमा नियमित क्रिकेट खेल्ने वातावरण सिर्जना गर्न लागेको भन्दै उहाँले यसले गर्दा रङ्गशाला निर्माणमा थप दबाव पुग्ने बताउनुभयो